अस्ट्रेलिया सरकारले अन्तर्राष्ट्रिय विद्यार्थीलाई दिँदै आएको काम गर्न पाउने अधिकार सम्बन्धी नियममा हेरफेर गरेको छ अस्ट्रेलियाको शिक्षा विभागले सूचना जारी गर्दै कोविडका कारण दिएको फुल टाइम काम गर्ने अधिकार आगामी जून तीसदेखि बन्द गर्ने जनाएको छ साथै विद्यार्थीले काम गर्न पाउने समय सीमा अध्ययन सकिएपछि पाइने वर्किङ भिसामा समेत परिवर्तन गरिएको त्यहाँको शिक्षा विभागले जनाएको छ कोविडका कारण कामदारको अभाव भएसँगै अस्ट्रेलियाले गत वर्षको जनवरीदेखि अन्तर्राष्ट्रिय विद्यार्थी लगाइएको काम गर्न पाइने समयसीमा हटाएको थियो विभागले आफ्नो सूचनामा जुलाई एकदेखि निश्चित मापदण्ड पूरा गरेका अन्तर्राष्ट्रिय विद्यार्थीले दुई सातामा अडचालिस घण्टा काम गर्न पाउने उल्लेख गरेको छ त्यसै सरकारले तोकेको विषयमा ब्याचलर अध्ययन पूरा गरेका विद्यार्थीलाई दिइँदै आएको दुई वर्षे पोस्ट स्टडी वर्ग भिजालाई चार वर्षे बनाइएको छ नियममा गरिएको परिवर्तन उच्च शिक्षा अध्ययनका लागि पुगेका विद्यार्थीको हितमा रहेको अस्ट्रेलिया सरकारले दावी अस्ट्रेलिया स्थित अध्यागमन तथा विद्यार्थी परामर्शको क्षेत्रमा काम गरिरहेका नेपालीले भने परिवर्तन सकारात्मक भएको जनाएका छन्